दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संसद पुनर्स्थापनासँगै अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ र राजनीतिक दलहरू पनि आफ्नो गृह कार्य र परामर्शमा जुटेका छन्। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको पार्टीले अब के योजना बनाएको छ र मुलुकको राजनीति कसरी अगाडि बढ्छ र नेपाल र नेपालीको अवस्था के रहन्छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री नेकपा ओली समूहका नेता कर्णबहादुर थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले नेकपा ओली समूह यस रूपमा भने कि विधिवत रूपमा नेकपा अझै पनि टुक्रिएको छैन, तर व्यवहारिक रूपमा विभाजित देखिन्छ। अब यो संसद पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिज्यूको नैतिकतामाथि थुप्रै प्रश्न उठाइरहेका छन् र राजीनामा आउनु पर्यो भन्ने चौतर्फी दबाब पनि छ, तर अहिलेसम्म त्यस्तो केही पनि देखिएको छैन। के छ तपाईँहरूको तयारी? सर्वोच्चको फैसलाले जुन संसदलाई पुनर्स्थापित गर्यो, यसले नेपालको राजनीति झन्डै 30 वर्ष जति अगाडि धकेलियो र 2052 सालको भदौको 12 गते मनमोहन अधिकारीले मध्यावधिमा जानका निम्ति भनेर जुन फैसला गर्नुभएको थियो र त्यो फैसलालाई पुनर्स्थापित गरेर सर्वोच्च अदालतले यस्तै प्रकारको फैसला सुनाएको थियो, जसको कारणले नेपालको राजनीतिमा जति विकृतिहरू, विसङ्गतिहरू, अनैतिकताका कुनै सीमाहरू पनि बाँकी नरहेर नेपालको राजनीति जो बदनामित भयो र असैद्धान्तिक गठबन्धनहरू, स्वार्थमा आधारित खेलहरू, फोहोरी खेलहरू जे भए, त्यस दिशामा अब नेपालको राजनीति फेरि गयो र नेपाली जनताले निकै लामो समयदेखि गरेको सङ्घर्ष, प्रयत्न र नेपालका राजनीतिक पार्टीहरूले पनि महसुस गरेर अब राजनीतिक स्थायित्व सहितको समृद्धिको जुन सपना र त्यसलाई कार्यरूपमा लैजाने जुन बाटो अगाडि बढिरहेको थियो राजनीतिको, त्यो चाहिँ अब धमेलियो र अस्थिरताको जग सर्वोच्च अदालतको फैसलाले अब निर्माण गर्यो। अब यस अवस्थामा अब कहाँ जाने भयो त भन्दाखेरि अब राजनीतिक दलहरू, कुनै राजनीतिक दलको पनि बहुमत छैन। बहुमत नभइसकेपछि अर्को राजनीतिक दलसँग मिलेर जानु पर्यो अनि स्वार्थ मिलुन्जेलसम्म त्यो सरकारको निरन्तरता हुने भयो। स्वार्थ बाजिने बित्तिकै फेरि नयाँ खालको समीकरणहरू बन्ने भए र यसले जनताले केही पनि पाउने भएन र नेपालको जुन समस्या हो, अहिलेको समस्या भनेको त मैले देखेको समस्या नेपालको राजनीतिमा षड्यन्त्र दाउपेच नै मुख्य प्रभावी भयो। हजारौँ वर्षदेखि किराँत, लिच्छवी, मल्ल, राणा, त्यसपछिको पञ्चायत र अहिलेसम्म आउँदासम्म जालझेल षड्यन्त्र गर्ने थोरै मान्छेहरू बसेर सत्ता प्राप्ति गर्ने, अँध्यारा कोठामा बसेर योजना बनाउने, त्यो योजनालाई कार्यान्वयन गर्ने, फेरि अर्काका विरुद्धमा त्यसै गरिकन षड्यन्त्र गर्ने, त्यस्तो प्रकारको जालझेलको लामो अवधि रह्यो र त्यही जालझेलको शिकार बिपी कोइराला हुनुभयो, पुष्पलाल हुनुभयो, तुलसीलालहरू हुनुभयो, त्यसपछि आएर मदन भण्डारीको त हत्यै भयो र गणेशमान सिंहले पार्टी छोड्नु पर्यो, कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु पर्यो, मोहन वैद्य जस्तो मान्छेले त्यो माओवादी छोड्नु पर्यो, बाबुराम भट्टराईले पनि छोड्नु पर्यो र विप्लवले छोडेर अहिले जङ्गल पस्नु भएको स्थिति छ। यी सबै जो राजनीतिका अहिले अगुवाहरू जो हुनुहुन्थ्यो, उहाँहरू षड्यन्त्रको शिकार हुनुभएको मान्छेहरू हो र पछिल्लो पटक केपी शर्मा ओलीलाई त्यसै गरिकन षड्यन्त्रको शिकार बनाउन खोजेपछि उहाँले म यो षड्यन्त्र मान्दिनँ, जनताको निर्णय मान्छु भनेर यो षड्यन्त्रको सिलसिलालाई समाप्त पार्नका निम्ति नयाँ जनादेशको माग गरिएको थियो। अब कहाँ पुर्याइयो त भन्दा जनताका बिचमा गएको भए करोडौँ जनताका बिचमा त षड्यन्त्र जालझेलको सम्भावना एकदमै न्यून हुन्छ, जनमत प्रभावी हुन्छ। त्यहाँ त शक्तिका स्रोत त जनता हुन्, जनता निर्णायक हुन्थे। अब के भयो त भन्दाखेरि अबको संसदभित्र सबै खालका खेलहरू हुने भए, त्यसमा देशी विदेशी प्रतिक्रियावादी जति पनि शक्तिहरू छन्, लोकतन्त्र सहज ढङ्गले अगाडि बढोस्, नेपाल राष्ट्र बनोस्, नेपालमा एउटा स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणाली स्थापित होस् भन्ने जो चाहनेहरूलाई
तिनका लागि प्रतिकूलता भयो, किन षड्यन्त्र गर्न सजिलो भयो। ठिक छ, यो अवस्था त अब देखिएला भोलिको दिनमा। तपाईँले एउटा लामो सैद्धान्तिक रूपमै व्याख्या गर्नुभयो, तर नैतिकताको जहाँसम्म प्रश्न छ, संसद त उहाँले विघटन गर्नुभएको हो नि, होइन? तर पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूमाथि जो नैतिकताको प्रश्न उभ्याइएको छ, यो नैतिकताको जवाफ त दिनुपर्ने होला नि। होइन, त्यो नैतिकताको प्रश्नको केही पनि अर्थ नै छैन। त्यो कुनै अनैतिक काम थिएन। त्यो उहाँले राजनीतिक निर्णय यस आधारमा गर्नुभएको थियो। मैले तपाईँलाई विश्लेषण सुनाइहालेँ। अब संवैधानिक हिसाबले नै संसद पुनर्स्थापित भयो भनेपछि हामीले त त्यसलाई मान्यौँ। निर्णय मानिसकेपछि अब संवैधानिक बाटोबाटै जान्छ नि त। त्यो भनेको संसदमा फेस गर्ने। अब चाहिँ नेपालको राजनीति कहाँ गयो त भन्दाखेरि अहिले यो सरकार बनेको बेलामा गठबन्धनबाट निर्माण भएको शक्ति भए पनि त्यो बेलामा दुईटा पार्टीहरू मिलेर, अर्थात् हाम्रो नेपालको संविधान 2072 को धारा 76 को 2 बमोजिम नै बनेको थियो। सरकार गठनका दुईटा प्रक्रिया त्यसमा छन्। मूलतः एउटा भनेको चाहिँ बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने। अब बहुमत प्राप्त त हो उहाँ, तर दुईटा दल मिलेर गरेको हुनाले पहिले सुरुमा सरकारभन्दा 72 को 2 बमोजिम 2 या 2 भन्दा बढी दल मिलेर बनाइएको अवस्थाको प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि पार्टी एकता भयो 2075 सालको जेठ 3 गते। त्यसपछि उहाँ चाहिँ हाम्रो संविधानको धारा 76 को 1 बमोजिमको बहुमत प्राप्त संसदीय दलको नेताका हिसाबले नै उहाँ प्रधानमन्त्री हुनुभएको थियो। अब अहिलेको अवस्थाले कहाँ लग्यो त अब भनेपछि अब 72-2 मा जाने भयो। 72-2 भनेको के हो त भन्दाखेरि अब कुनै प्रधानमन्त्री आउनका लागि अबको बाटो भनेको के हुन्छ भन्नुहुन्छ भने, या प्रधानमन्त्रीले कुनै पनि बेलामा मलाई विश्वासको मत छ भनेर प्रस्ताव राख्न पाउने व्यवस्था छ। त्यो चाहिँ संविधानको धारा 100 मा छ। अब सँगै के छ त भन्दाखेरि यावाला अविश्वासको प्रस्तावबाट उहाँलाई हटाउनु पर्यो। र अर्को प्रावधान त्यहाँ के छ भने, सरकार नेतृत्व गरिरहेको दल विभाजित भयो भने अनि त्यसको 1 महिनाभित्र फेरि विश्वासको मतमा जानै पर्ने हुन्छ प्रधानमन्त्री। अब बाटा यी 3टा छन्। अब राजीनामाको बाटो भने त त्यो जुनै पनि बेलामा त्यो अब के विश्वासको मत लिनु पर्यो कि अविश्वासको प्रस्ताव आउन पर्यो, विश्वासको कि पार्टी विभाजन हुनु पर्यो? अब विश्वासको मत लिनका निम्ति चाहिँ प्रधानमन्त्रीको एउटा स्वैच्छिक कुरा भयो। म प्रति विश्वास छ भनेर चाहिँ प्रस्ताव पनि उहाँले राख्न पाउनुहुन्छ। त्यो सम्भावना छ कि छैन? त्यो सम्भावना अहिले मैले देखिराखेका छैन। अर्को भनेको चाहिँ उहाँले बाध्यात्मक रूपमा फेरि विश्वासको मत लिनै पर्ने भनेको चाहिँ पार्टी विभाजित भयो भने। अब पार्टी विभाजित औपचारिक रूपमा भइ नसकेको हुनाले त्यो चाहिँ एउटा बडा प्राविधिक जटिलतामा छ। त्यो होइन, त्यो निर्वाचन आयोगले निर्णय गर्नुपर्छ। त्यो निर्वाचन आयोगले निर्णय गरिसकेपछि पनि फेरि त्यसमाथि पुनरावेदन सर्वोच्चमा जान्छ। अब अस्ति निर्वाचन नै हुने भएको हुनाले त्यो समयावधिको अभाव थियो, त्यहाँ समस्या थियो। अब त्यसको पनि समस्या के अरे त्यो अभाव रहँदैन। त्यसकारणले पार्टी विभाजन सम्बन्धी निर्वाचन आयोगले गर्ने निर्णय पनि त्यो नै अन्तिम हुने स्थिति अब छैन, किनकि त्यो फेरि सर्वोच्चमा अथवा कोर्टमा जान सक्ने प्रबल सम्भावना छ। भनेपछि त्यसका लागि समय अझ लाग्छ। अब त्यसकारणले अब अविश्वासको प्रस्ताव सम्भावना बढी भयो, लिएर आउनु पर्यो। प्रधानमन्त्रीले विश्वासको मत चाहिँ किन नलिने? अनि विश्वासको मत अहिले लिनुपर्ने त त्यो चाहिँ अब स्वैच्छिक व्यवस्था भएको हुनाले त्यो प्रधानमन्त्रीले सोच्ने कुरा भयो। हामी अहिले के छलफलमा छौँ भने सबै अप्सनहरूमा अब हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले पनि एउटा निर्णय गरेका छ। सबै राजनीतिक दलहरूसँग छलफल गर्छौँ। हामी पार्टीभित्रै पनि छलफल गर्छौँ कुन बाटो उचित हो, कुन बाटो सहज हो। अब त्यो बाटोमा जानका निम्ति अब अहिले सबै अप्सनहरूमा खुला रहने ढङ्गले पार्टीले त्यो ढङ्गले सोचिरहेको छ। अब मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अहिलेको बेलामा अब जब 2 वा 2 भन्दा बढी दल नमिलिकन त अब सरकार बन्न सक्ने त सम्भावना रहेन। वास्तवमा अस्ति प्रधानमन्त्रीले जे सोचेर परिणाम के हुन्छ त, अब एउटा जो बहुमत प्राप्त पार्टी छ त्यो बहुमत प्राप्त पार्टी विभाजन त भइ नै सक्यो व्यावहारिक रूपमा, कानुनी रूपमा नभए पनि हुने नै दिशामा जान्छ भोलि। किनकि मत नमिलेपछि, विचार नमिलेपछि कानुनले, संविधानले पार्टीलाई एकै ठाउँमा बाँधेर राख्न सक्दैन। त्यो त विचारमा आधारित हुन्छ पार्टी। भनेपछि जब बहुमत प्राप्त पार्टी रहेन, अब त्यसपछि 2 वा 2 भन्दा बढी दल मिलेर
सरकार बनाउने, अब त्यो प्रयोगशाला जो हुन्छ नि त्यो प्रयोग गर्ने सन्दर्भमा नेपालमा राजनीतिक विकृति सुरु हुन्छ, जनताको विश्वास टुट्छ। त्यस कारणले जनतालाई नयाँ जनादेश माग्छु उहाँले भन्नुभएको थियो। अब त्यो दिशामा भोलि राजनीति त्यही जाने भयो। त्यही भएर संसदमा प्रधानमन्त्रीलाई जाने नैतिकता छ कि छैन भन्ने अर्को प्रश्न रह्यो। किनभने संसदमाथि प्रधानमन्त्रीलाई विश्वास नभएर संसद विघटन भएको हो नि त। संसदमाथि विश्वास नभएर प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभएको हो। अब पुनर्स्थापित भयो, आफ्नो योजना अनुसार त भएन। अब जुन संसदमाथि आफूलाई विश्वास थिएन त्यही संसदमा गएर आफूले विश्वास लिने अथवा भनौँ आफूमाथि आएको अविश्वास जो छ त्यसको सामना गर्नुपर्ने त्यो अवस्था आयो भने प्रधानमन्त्री चाहिँ त्यो संसदमा किन गइरहनु पर्यो? संसद प्रधानमन्त्रीलाई अब किन चाहियो? होइन, संसद त्यो बेलामा संसद चाहिँ वास्तवमा नेपाली जनताले प्रकट गरेको जुन मत थियो त्यो स्थायित्वको निम्ति थियो, त्यो प्रगति र उन्नतिका निम्ति थियो, नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको चाहना पुरा गर्नका निम्ति थियो। त्यस बीचमा सरकारले गर्न खोजेका कामको निम्ति बाधक कुन बन्ने भयो त भन्दा प्रतिनिधि सभा बन्ने भयो यस उद्देश्यका साथ, किनकि अगाडि बढ्नका निम्ति बाधा त्यहाँ हालिएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले संसद विघटन गरेर नयाँ जनादेशको माग गर्नुभएको थियो। त्यो राजनीतिक निर्णय थियो। मैले त्यो बेलामा पनि के भनेको छु भने संविधान त हामीले नै बनाएको हो नि त। त्यो संविधानमा त के लेखिएको स्पष्ट छ भने यो अहिले कुनै नयाँ कुरा गजब भइहालेको छैन। खालि अदालतले के हेर्न पर्थ्यो भने जब एउटा दलको बहुमत प्राप्त दल विभाजित भयो र अब स्थायित्व नरहने खालको परिस्थिति भयो भने नयाँ जनादेशमा गएर राजनीतिक स्थायित्वका निम्ति अगाडि बढ्नुपर्छ भन्ने सोचेर गएको भए चाहिँ यो प्रकारको आउँदैन थियो। नभए त यहाँ त यस्तो प्रयोग हुन्छ भन्ने प्रकारको कुरा भने त जस्तो अब त के हुन्छ भने दुई दल मिलेर गर्नु पर्यो। त्यो दुई दल मिलेर गर्दाखेरि चाहिँ प्रधानमन्त्री को हो भनेर पहिले तोकेर जानुपर्छ। अनि त्यसले चाहिँ 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। त्यसले विश्वासको मत लिएन भनेपछि फेरि अब सबभन्दा ठुलो दलको बन्छ, होइन? ठुलो दलकोले फेरि 1 महिनाभित्र विश्वास लिनुपर्छ। अनि त्यसपछि त्यसले भएन भनेपछि फेरि अर्को के हुन्छ त भन्दाखेरि 76 को 5 बमोजिम त अझ के आउँछ भने एकपल्ट फेरि अझ मौका दिन्छ। त्यसरीकन ठुलो दलले बनाएको सरकार पनि यदि विश्वासको मत उसले प्राप्त गर्न सकेन भनेपछि पनि अझ संसदभित्रको कुनै व्यक्तिले मैले विश्वासको मत लिन सक्छु भनेर गर्यो भने पनि मौका दिने व्यवस्था त यो संविधानमा छँदैछ हो। यति खालका प्रयोगहरू गर्दाखेरि के हुनेछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। परिणाम के हुन्छ त? परिणाम के हुन्छ? ठिक छ, परिणाम हेर्दै गरौँला। तर प्रधानमन्त्री कसरी अगाडि बढ्नुहुन्छ भन्ने सवालमा जो तपाईँले संसदमा 3वटा विकल्प प्रस्तुत गर्नुभयो त्यो 3वटा विकल्पमध्ये अब विश्वासको मत नै भन्ने कुरा सम्भावना देख्नु भएन। अब पार्टी विभाजनको कुरो अर्को च्याप्टरमा रह्यो। जहाँसम्म अविश्वासको कुरो छ, अविश्वासको प्रस्ताव त आउँछ नै। उहाँहरूले त गलत तयारै निकाल्छु भन्नुभएको छ, होइन? अविश्वासको प्रस्ताव आयो भने प्रधानमन्त्रीज्यूले या तपाईँहरूले कसरी विश्वासको मत हासिल गर्नुहुन्छ या भनौँ आफ्नो पक्षमा कसरी बहुमत जुटाउनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको सोचको कुरा अहिले के हो भने हामी सकभर विकृतितर्फ, विसङ्गतितर्फ, मूल्यहीन राजनीतितर्फ, मान्यताहीन राजनीतितर्फ हामी जान्नौँ। अविश्वासको प्रस्ताव जुन दलले जसरी ल्याउँछ त्यसको सामना गर्ने जति मत हुन्छ आफ्नो त्यहाँ त्यसलाई किता क्लियर नै बहुमत जुटाउन सक्छौँ भन्ने आत्मविश्वास तपाईँहरूलाई छैन? नै बहुमतका निम्ति त अब हिजैदेखि केही हाम्रा नेताहरूले त पहिलेदेखि जे भनिआउनु भएको थियो। केपी शर्मा ओलीले घोषणापत्र बमोजिम काम गर्नु भएन, समाजवादतर्फ जाने हाम्रो उद्देश्य र लक्ष्य थियो त्यो चाहिँ मतलब उहाँले पुरा गर्नु भएन भनेर जो विरोध गरेको कुरा बाहिर चर्चा परिचर्चा अहिले भाषण भूषण जम्मै ती भइरहेछन्, होइन? अब उहाँहरूले त भनिसक्नु भयो कि अहिले पनि पार्टी औपचारिक रूपमा नफुटिरहेको बेलामा प्रथम अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ, संसदीय दलको नेता केपी शर्मा ओली नै हुनुहुन्छ, अनि त्यसपछि संसद दलको उपनेता सुभाष नेमाङ नै हुनुहुन्छ। अनि संसद दलको बैठक बोलाएर संसदीय दलबाट केपी शर्मा ओलीलाई हटाउने कुरामा उहाँहरू लाग्नु पर्थ्यो नि त। पहिलेदेखि पनि मैले त्यही भन्दै आएको थिएँ नि, यदि प्रधानमन्त्री हटाउनु छ भने संसदीय दलबाट हटाउनु पर्यो नि त। पहिले संसदीय दलको बैठक बोलाउनु पर्यो भनेर उहाँले कहिले आवाज उठाउनु भएन। उहाँले के गर्नुभयो त अहिले भन्दाखेरि अब प्रधानमन्त्री भइदिनका लागि त उहाँले शेरबहादुर देउवाकोमा हिजो धाइसक्नुभयो।
भनेपछि अनि उहाँहरूले के मूल्यको राजनीति गर्न खोज्नु भएको रहेछ र कुनै उद्देश्यतर्फ लैजाने देशलाई त्यो राजनीति गर्न खोज्नु भएको त्यो अवस्था ठिक छ, तर संसदमा अल्पमत र बहुमतको खेल सुरु हुने भइसकेपछि तपाईँहरूसँग बहुमत छ कि छैन? बहुमत जुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न यो। बहुमत कुनै पनि दलसँग छैन। नेपाली काङ्ग्रेससँग 61 मत छ, अहिले 63 थियो, 2 जना उहाँहरूको अहिले नै साझेदारी गरेर होइन, यहाँ त सहकारी चल्छ, कोलिसन हुन्छ नि। साझेदारीमा म तपाईँले त्यही त भन्दै थिएँ। अब साझेदारी गर्दाखेरि नेपाली काङ्ग्रेसका अलग मूल्यहरू छन्, मान्यताहरू छन्, सोचहरू छन्, दृष्टिकोण छन्, सिद्धान्त राजनीति फरक छ। अब नेकपाको राजनीति के काङ्ग्रेसकै जस्तो राजनीति छ त? छैन, फरक छ नि त, होइन? भनेपछि अब यो सम्झौता के का लागि हुने भयो त? सहमति के का लागि हुने भयो? सत्ताका लागि, पदका लागि, होइन? त्यो पदको कुरा कतिन्जेलसम्म बाँडीचुँडी खानका लागि, होइन? त्यही हो, यही ठाउँमा जान्छ नेपालको राजनीति। त्यो ठाउँमा नलैजाउँ, एउटा मूल्यको राजनीति गरौँ, मान्यताको राजनीति गरौँ, सिद्धान्त र राजनीतिलाई जोगाउँ। राजनीतिका त आफ्ना उद्देश्य हुन्छन् नि, अलग अलग पार्टीका अलग अलग उद्देश्य छन् नि त। अनि त्यो उद्देश्यसँग सम्झौता हुन्छ कि केसँग सम्झौता हुन्छ त? अहिले माधव नेपाल प्रचण्ड कमरेडहरूले अब के अरे नेपाली काङ्ग्रेससँग या शेरबहादुर देउवासँग या मधेसवादीसँग जो सम्झौता गर्न भनेर उहाँहरूलाई त केपी हटाउन मात्रै पर्या रहेछ नि त। केपी हटाएर अरू हुने को त? पात्र त यिनै हुन्। अहिले तपाईँले एउटा जनमत गर्नुभयो हुन्छ नि, उहाँहरूले के न जिते जस्तो जो गरिरहनु भएको छ। अहिले संसद पुनस्थापित भयो, मान्छे त हुनुपर्ने को हुन् त भन्दाखेरि अहिले प्रधानमन्त्री भइरहनु भएको केपी ओली, अर्को हुन चाहने मान्छे माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अथवा यिनै मान्छे त यिनै हुन् नि। यो नेपालको राजनीतिमा भएका मान्छे यिनै हुन्। अर्को कुनै ग्रहबाट लिएर आउन त मिल्दैन, अर्को देशबाट आउन पनि मिल्दैन। भनेपछि केपीलाई हटाएर अर्को जो यी पात्रहरू छन्, प्रवृत्तिहरू छन्, यिनलाई उभ्याएर देशले के पाउँछ, राष्ट्रले के पाउँछ, नेपाली जनताले के पाउँछ, त्यसको समीक्षा हुँदै गर्ला। तर तत्कालका लागि देखिएको परिस्थिति के हो भने प्रधानमन्त्री केपी शर्मा ओली सहित उहाँको समूहका सम्पूर्ण नेताहरूको राजनीति अब समाप्त हुने भयो। किनभने प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन त सबैले गरे, प्रचण्ड नेपाल समूहले गरे, काङ्ग्रेस सिङ्गो रूपमा आन्दोलनमा गयो, जसपा पुरै आन्दोलनमा गयो, राप्रपा पनि आन्दोलनमा गयो। अब यी आन्दोलनमा गएका शक्तिहरूले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि मत दिन्छन् संसदमा गएर भन्ने पत्याउन गाह्रो छ। त्यो भएको हुनाले उहाँहरूको एउटा कोलिसन बन्छ, एउटा अलायन्स बन्छ, त्यो अलायन्स संसदमा आउँछ र तपाईँहरूलाई सघाप पार्छ। ठिक छ, मैले भनिहालेँ नि त, हामी फोहोरी खेलमा जान्नौँ, हामी मूल्यको मान्यताको राजनीति गर्छौँ। त्यो अब अनिवार्य रूपमा जो अहिले सर्वोच्चको फैसलाले नमिली नहुने ठाउँमा जो पुर्याएको छ, यसले मैले भनिराखेको छु कि विकृतितर्फ नेपालको राजनीति जान्छ। म एउटा दृष्टान्त जो अब केपी ओली र केपी ओलीसँग भएका मान्छेहरूको राजनीति सकिन्छ यो चुनौती कसरी फेस गर्नुहुन्छ भने म भन्दैछु तपाईँलाई, एउटा दृष्टान्त मात्रै म दिन्छु तपाईँलाई। मनमोहन अधिकारीले त्यो बेलाको लोकप्रिय सरकार नै थियो, त्यो सरकारलाई काम गर्न नदिएपछि उहाँले मध्यावधिमा जानुभयो। त्यो बेलामा के कुरालाई टेकेर सर्वोच्चले गर्यो भन्दाखेरि त्यहाँ एउटा विशेष अधिवेशन बोलाउने माग गरिसकेपछि त्यो विशेष अधिवेशन बस्नेछ भन्ने व्यवस्था अहिले पनि छ, त्यतिखेर पनि थियो। त्यतिखेरको संविधानमा त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार थियो, संविधानमै लेखिएको थियो। अहिले पनि इन्डाइरेक्टली संसदीय के अरे व्यवस्थामा प्रधानमन्त्रीलाई त्यो अधिकार त हुन्थ्यो, तर सर्वोच्चको व्याख्याले त्यो हुन्न भन्यो। ठिक छ, हामी त्यो मान्छौँ, होइन? राजनीति कुरा र के अरे फैसला भनेको चाहिँ त्यो एउटै चिज होइन, ती फरक फरक चिजहरू हुन्। त्यतिखेर चाहिँ विशेष अधिवेशन बस्नै पर्ने भनेर भनेपछि नेपालको राजनीति लामो समयसम्म कहाँ गयो त भन्दा संसदभित्रै सबै गर्नै पर्ने भयो, होइन? जसको कारणले गर्दाखेरि त्यतिखेर संसद प्रस्तावना भयो। अनि त्योभन्दा पछि मनमोहन अधिकारीको राजनीति सकियो। मनमोहन अधिकारीलाई समर्थन गर्ने अथवा उहाँको नेतृत्वको पक्षमा उभिएको राजनीति सक्यो कि सकेन विगतको इतिहासले भन्दाखेरि म तपाईँलाई भन्दैछु, 56 सालमा निर्वाचन भयो, 56 सालमा निर्वाचन भयो, काङ्ग्रेसले बहुमत ल्यायो। तर राजनीतिक हिसाबले महत्त्वपूर्ण ढङ्गले नेपालको राजनीतिमा मनमोहनले नेतृत्व गरेको पार्टी त्यो स्थापित भयो। त अहिले म तपाईँलाई के भन्दैछु भने नेपालको समकालीन राजनीतिमा सुस्पष्ट राजनीतिक दिशा भएको, स्पष्ट लक्ष्य भएको, लोकप्रियताका निम्ति होइन,
गर्न पर्ने कामका निम्ति अडिग भएर अगाडि बढ्ने एउटा मात्रै नेताको कसैले नाम लिनु भनेर तपाईँले जनमत गराउनुहोस् या तपाईँको विगतलाई हेर्नुहोस्, समीक्षा गर्नुहोस् हरेक घटनाक्रमलाई, त्यो केपी शर्मा ओलीको नाम आउँछ। र त्यसकारणले अहिले हामी के भन्छौँ त भन्दा ठिक छ नि त, दुईटा बाटा हुन सक्ने भयो। अब हाम्रा सन्दर्भमा पार्टी विभाजन भयो, पार्टी विभाजन त हुन्छ नै, त्यो एउटा उसको मात्रै कुरा भयो, प्राविधिक कुरा भयो। त्यो भइसकेपछि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी आफ्ना मूल्य र मान्यतामा अडिग रहन्छ। त्यसले के भन्छ त भने हामीले यो देश यसरी अगाडि बढाउन खोजेका थियौँ, चाहे विकास निर्माणका सन्दर्भमा होस्, चाहे राजनीतिक मूल्यका हिसाबले होस्। हाम्रा मूल्य र मान्यताहरू यी हुन् भनेर सयकौँ चिज हामीसँग छन्। त्यो कुरा लिएर हामी जनताका बिचमा जान्छौँ र जनतालाई सङ्गठित गर्छौँ। र यो जबरजस्ती रूपमा राजनीतिलाई विकृतिको दिशामा लैजाने र षड्यन्त्रको खेल बनाउने संसदलाई, यो नियोजित षड्यन्त्रका विरुद्धमा हामी व्यापक भण्डाफोर गर्छौँ जनताका एउटा सम्भावना छ कि छैन? कस्तो भने नेकपा इन्ट्याक्ट रहोस् भन्ने चाहना आन्तरिक शक्ति र बाह्य शक्तिको पनि थियो। खास गरी चीन त खुलेर लागेको थियो, तपाईँहरूलाई दबाब पनि थियो, मिल्नुहोस् नफुटाउनुहोस् भनेर खुलमखुला देखिएकै कुरा हो त्यो। अब अहिले प्राविधिक रूपमा कानुनी रूपमा नेकपा फुटेको छैन। अब अझै पनि प्रचण्ड नेपाल र ओली समूह तपाईँहरू फेरि एक हुने, प्राविधिक रूपमा कानुनी रूपमा एक हुनुहुन्छ, अब व्यावहारिक रूपमा पनि एक भएर सरकार चलाउने, पार्टी पनि चलाउने, यो सम्भावना छ कि छैन? किनभने आन्तरिक रूपमा कार्यकर्ताहरूको दबाब पनि तपाईँहरूलाई छ र तपाईँहरूका शुभेच्छुक अन्य देशहरू, संस्थाहरू, पार्टीहरू जो छन् हैन, तिनीहरूको पनि दबाब छ। यो सम्भावना देखिन्छ कि देखिँदैन? यो भावनाले राजनीति चल्दैन। त्यसका लागि त पर्याप्त समय थियो नि त हामीसँग, त्यसैका लागि कोसिस त गऱ्यौँ नि 1 वर्षसम्म। पार्टी फुटाउनु पर्ने त कुनै कारणै थिएन। म तपाईँलाई यो कुरा पहिले प्रश्न गर्न चाहन्छु। यो तपाईँको टेलिभिजन सुनिरहनु भएका आम नेपालीलाई, विश्वभरि छरिएर रहेका आम मान्छेलाई म भन्न चाहन्छु, 1 वर्षको कोसिस त केपी शर्मा ओलीको त्यसैमा रह्यो नि त। हाम्रा अभिभावकहरूलाई सम्झौँ है, जनताले हामीलाई जेका लागि पठाएको त्यसैमा लागौँ, पदका लागि, व्यक्तिको स्वार्थका लागि यस्तो प्रकारको चिज गर्नाले देश बर्बाद हुन्छ। तपाईँकै टेलिभिजनमा मैले तपाईँको ती पल्टाएर सुन्नु भएपछि तपाईँले देख्नुहुनेछ। हामीले त्यसका लागि प्रयास गऱ्यौँ नि त, त्यो त गर्न दिइएन नि त। हो, यहाँनिर एउटा चिज चाहिँ स्पष्ट के गर्नुपर्ने छ भने केपी शर्मा ओलीले देशका निम्ति, देशको अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गर्नका निम्ति वैदेशिक हस्तक्षेपलाई उहाँले अस्वीकार गर्नुभयो। र अहिले सबभन्दा मलाई अरू केही कुरामा चिन्ता छैन। अब के भयो त भन्दा वैदेशिक हस्तक्षेप सोझै सहज ढङ्गले यहाँ प्रवेश गर्ने भयो। अनि ती वैदेशिक शक्तिहरू, देशभित्रका पनि प्रतिक्रियावादी शक्तिहरूले केपी ओलीलाई पराजित गर्न सक्ने भएनन् स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट। अब बाटो के रोजे त भन्दाखेरि घुमाउरो बाटो रोजे, झुकाउन खोजे, दबाबमा पार्न खोजे। अब यहाँ प्रश्न के आयो त भन्दाखेरि लिम्पियाधुरा लिपुलेक कालापानीको जो प्रश्न, संसदको 2/3 होइन 1 मतले पास गरेको चिज अब कहाँ जाने हो त भन्दा त्यो त भारतलाई त यति ठुलो दबाब थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको जो लोकतान्त्रिक छवि, अर्काको देशको जमिन अहिलेको युगमा पनि आफ्नो बनाउने शक्तिका बलमा भन्ने कुरा जो स्थापित आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी कमजोर बनाइएको छ अथवा कमजोर बनाइँदैछ, यसको पछाडि भारतको हात छ। भारतको मात्रै होइन, भारत लगायतका अरूको पनि छ त्यसमा। म तपाईँलाई के भन्दै थिएँ भने हाम्रो त्यो मुद्दा कहाँ थियो त भन्दा केपी शर्मा ओलीको नेतृत्वमा देश एक भएको थियो नि। अब के हुने भयो त भन्दाखेरि त्यतिखेर पनि विभाजन चाहन्थे तर विभाजन गर्न सकेन। अब के हुने भयो त भन्नुहुन्छ भने अब सत्ताका लागि, शक्ति प्राप्त गर्नका निम्ति स्वार्थको खेल हुने भयो, राष्ट्रिय स्वार्थ कमजोर बन्ने भयो। अनि त्यो कसले चाहन्थ्यो त भन्दाखेरि जसले यो नेपाल एक भएको, राष्ट्रिय स्वार्थमा एकताबद्ध भएको नचाहने शक्तिलाई जित त्यसको भएको छ। म एउटा टिप्पणी चाहन्छु। त्यसो भए सर्वोच्च अदालतबाट आएको फैसला यो विदेशीहरूको दबावबाट प्रभावित छ? विदेशी स्वदेशी सबै प्रतिक्रियावादी शक्तिहरूका चाहना इच्छाहरूलाई परिपूर्ति गर्नका लागि यो फैसलाले ठुलो ढोका खोलेको छ र उनीहरू हौसिएका छन्।
नै फैसला प्रभावित छ कि छैन? फैसला संविधानका अक्षरहरू टेकेर आएको छ कि विदेशीहरूको स्वदेशीहरूको दबावबाट प्रभावित भयो? अनि उसले देश हेरेन, सर्वोच्च अदालतले देश हेरेको छैन। नेपालको लोकतन्त्रको स्वस्थ प्रतिस्पर्धाको प्रणाली स्थापित गर्ने कुरा हेर्न पर्थ्यो, उसले हेरेको छैन। अब संविधानमा के लेखेको छ भन्ने प्रकारको कुरा, यहाँ लेखेको यस्तो छ भन्ने प्रकारको कुरा त जसले पनि गर्न सक्ने कुरा। त्यो त 3-4 महिना बसै भयो। धेरै ठुलो कुरा। अब एउटा अर्को सम्भावना पनि खासै निराश हुनुपर्ने अवस्था ओली समूहको देखिँदैन पनि र धेरैहरूको विश्लेषण टिप्पणी पनि आइरहन्छ, किनभने नेपाली कङ्ग्रेसमा पनि दुई धार देखिन्छ। सभापति शेरबहादुर देउवा ओलीप्रति नरम देखिनुहुन्छ। अर्को जसपातर्फ हेऱ्यो भने महन्त ठाकुर, राजेन्द्र महतोहरू पनि एउटा डेमोक्रेटिक शक्तिहरू हो। नेकपाभित्र पनि अलिकति प्रजातान्त्रिक धार हेर्दाखेरि ओली समूहमा बढी छन् भन्ने उनीहरूको विश्लेषण देखिन्छ। त्यो हिसाबले हेर्दा ओलीप्रति पनि उनीहरूको एउटा नरम दृष्टिकोण रहन्छ। अब यी शक्तिहरूलाई एकीकृत गरेर राप्रपाको पनि त्यही नै हो होइन। संसदीय खेलमा अर्को कुरा होला, बाहिर पनि त चाहिन्छ। यो शक्तिहरू जो आफूप्रति नरम छन्, जसले आफूप्रति सकारात्मक दृष्टिकोण राखेको छ, उनीहरूलाई एक ढिक्का बनाएर अगाडि बढ्ने सम्भावना र त्यही अनुसार संसदमा बहुमत जुटाएर फेरि प्रधानमन्त्री नै कायम रहने सम्भावना कतिको छ? त्यो त अहिले पनि जसले हिजो त्यो लड्डु खानेहरूले त्यो केमा लड्डु खाए अब यो चाहिँ बडा लज्जास्पद होइन। अहिले टिका टिप्पणीहरू भएको पनि मैले सुनेको छु। के जित्यौँ भन्ने ठान्नुभयो उहाँहरूले र लड्डु खानुभयो। अब त्यो लड्डुको पनि धेरै अर्थहरू पनि मान्छेले लगाएका छन्। उहाँहरूको कसैको जित भइराखेको छैन र केपी ओली पराजित हुनुभएको छैन। केपी ओलीले गर्न खोजेको जे उद्देश्य थियो त्यसमा बाधा, एउटा ब्रेक लगाइएको छ र अहिले पनि समकालीन राजनीतिमा केपी ओली शक्ति केन्द्रमै हुनुहुन्छ। उहाँको वरिपरि नै नेपालको राजनीति अझै किन घुम्छ भने अब नेपाली काङ्ग्रेससँग 61 मत छ। अब केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको लगभग संसदमा सबभन्दा बढी सङ्ख्या त्यही रहन सक्ने सम्भावना छ। अनि अर्को फुटेर गएको हाम्रो प्रचण्ड, माधव नेपाल कमरेडहरूले नेतृत्व गरेको सङ्ख्या पनि त्यही हाराहारीको हुनेछ। भनेपछि संसदभित्रै पनि उहाँ त एउटा खेलाडीका रूपमा, प्रमुख खेलाडीका रूपमा त यसै पनि अहिले हुनुहुन्छ। त त्यस कारणले खेलमा काङ्ग्रेस र जसपा पनि फुट्न सक्छन्। अब यसमा दुईटा सम्भावना देख्छु म। या चाहिँ नेपाली काङ्ग्रेसले आफ्नै मेरो मूल्यको राजनीति गर्छु, म अरूसँग विकृतितर्फ देशलाई जान चाहन्न, अनावश्यक खालका खेलमा किन लाग्ने भनेर काङ्ग्रेस पनि आफ्नै ठाउँमा उभियो। अब समाजवादी पार्टी पनि आफ्नै ठाउँमा उभियो, अरू सबै आफ्नै ठाउँमै उभियो भनेपछि त्यसले एउटा प्रकारको चित्र ल्याउँछ। त्यसले के गर्छ त भन्नुहुन्छ भने सबभन्दा लार्जेस्ट पार्टीको सरकार बन्ने, लार्जेस्ट पार्टीको सरकारले पनि बहुमत प्राप्त नगर्ने, त्यो बहुमत प्राप्त नगरिसकेपछि त्यसपछि संसद विघटन हुने र नयाँ जनादेशका लागि जाने बाटो पनि एउटा बाँकी छ, सबै आफ्नै ठाउँमा रह्यो भने। अब त्यसो किन गर्ने? अब चाहिँ मिलेर गर्नु पर्यो भनेपछि फेरि के हुन्छ त भन्दा त्यसपछि सत्ताका लागि, पदका लागि अनि राजनीतिक सम्झौता गरिएको हुन्छ। राजनीति बाँकी रहन्न होइन, आफ्नो राजनीति हुन्छ नि, जुन आफ्नो विश्लेषणमा आधारित राजनीति सकिन्छ र त्यसपछि सत्ताका लागि, शक्तिका लागि, पद प्राप्तिका लागि अर्को खेल हुन्छ। त्यो खेल भयो भने पनि त्यहाँनिर विकृतिको पक्षलाई कमजोर बनाऊ भन्ने हो भने एउटा बाटो हुनसक्छ तपाईँले भने जस्तै सोचका हिसाबले, विश्लेषणका हिसाबले, विश्वासका हिसाबले धोकाधडीको राजनीति गर्ने को हुन् भन्ने पनि नेपाली जनताले थाहा पाएकै छन् होइन। शेरबहादुर देउवालाई धोका दिए, आज प्रणाली कण्ठ गरेर प्रधानमन्त्री बन्देऊ भन्दैछन्। जाल, जेल, षड्यन्त्र, धोका सबै त्यो जति पनि यस्ता शब्दकोशमा भएका यी शब्दावलीको एकमुष्ट प्रतिमूर्ति भने हुन्छ कमरेड प्रचण्ड। अब उहाँसँग सम्झौता गर्न पनि को तयार हुनुहुन्छ, गरे हुन्छ, त्यो पनि देखिहालिन्छ नि कति दिन चल्छ होइन। त्यसो होइन एउटा सहमतिमा आएपछि, सम्झौतामा आएपछि त्यसलाई इमान्दारितापूर्वक पालना गरेर अगाडि लैजाउँ न त। नेपालको राजनीतिमा विकृति, विसङ्गतिका अनेक फोहोरी खेलहरू हुन नदिउँ न भन्ने हो भने त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरू को हुन्? तपाईँले भने जस्तो पछिल्लो अवधिमा शेरबहादुर देउवामा एउटा परिपक्व राजनीतिक खालको, यो बिचमा विरोधका नाममा जेसुकै विरोध पनि गरेको अवस्था देखिँदैन। यस्तो जो छ नि, त्यसो हो भने अब उमेरले पनि निकै परिपक्व हुनुभयोमा अहिलेका समकालीन राजनीतिज्ञहरूमध्येमा सबभन्दा जेठो पनि हुनुहुन्छ भनेपछि अब त्यस हिसाबले सोच्ने हो भने नेपालको राजनीतिमा
सम्भावित जुन विकृतिका दुर्घटनाका सम्भावनाहरू छन् त्यसलाई रोकाउन त भन्ने हो भने त्यो सम्भावना पनि छ। अब मेरो अन्तिममा एउटा प्रश्न, अनि अब कता लैजाने त अब भन्ने कुरा महत्त्वपूर्ण हो। आफ्नै मूल्य मान्यतामा उभिने हो भने पनि त्यो पनि एउटा राम्रो बाटो हो। तर अब नेकपाको कमरेड केपी शर्मा ओलीको सोच, हाम्रो सोच, व्यक्तिगत रूपमा मेरो सोच के छ भन्दाखेरि यो फैसलाले जुन विकृतिका सम्भावनाहरू जति आउँदैछन् त्यसलाई रोक्नका निम्ति हामीले हाम्रो शक्ति, हाम्रो अनुभव, हाम्रो सृजनात्मकता र हाम्रो विवेक प्रयोग गर्छौँ। अब अन्तिममा अलि छोटकरीमा दिइदिनु होला। अब के छ भने राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउने खेल पनि उहाँहरूको सुरु छ र गृह कार्य पनि देखिन्छ। साथसाथै संवैधानिक निकायमा भएका नियुक्तिहरू जो छन् ती पनि बदर गर्ने, फिर्ता बोलाउने र जो ओली पक्षधर मुख्यमन्त्रीहरू यताउता देखिन्छन् तिनलाई पनि हटाउने, होइन? यो खेल सुरु भयो भने तपाईँहरू ठुलो हेरेर बस्नुहुन्छ के गर्नुहुन्छ? त्यो उहाँहरूको सम्भावनै छैन। संसदभित्रको जुन अहिले संरचना छ नि, के अरे महाभियोग लगाउनका लागि त लगाउन त मिल्ला, 2/3 पास गर्नुपर्छ। 2/3 त पुग्दैन, कसैको पनि पुग्दैन, कुनैमा पनि पुग्दैन। एक्लै नेकपा जो केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपामा जति प्रतिनिधि सभाका सदस्यहरू हुन्छन् संसदका, त्यसले नै 2/3 पुग्दैन। अनि त्यो त उहाँहरूले हल्ला गर्नका निम्ति अब त्यो त झाँक्री जस्ताहरूले जे पनि बोल्ने कुरा बेग्लै होला, बाहिर त्यो बिकाउनका निम्ति हुन्छ नि बजारु कुरा, त्यसको केही पनि अर्थ छैन। र संवैधानिक अङ्गका प्रमुख या सदस्यहरूलाई त या महाभियोग लगाउनुपर्छ। अब महाभियोगका लागि 2/3 चाहिन्छ, त्यहाँ सम्भावना छैन भने चाहिँ अरू बाटो नै छैन त्यहाँ। त्यो त उहाँहरूले यसो यो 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 केही मान्छेहरू अहिले निर्वाचनबाट पराजित हुने जो उहाँहरूले त्यो सम्भावना देखेर रात दिन निन्द्रा हराम भएको थियो नि, उहाँहरूलाई खाली भएको के हो भने जनतामा जान परेन बाबा बाँचियो भन्नेका लागि खुसी भएका हुन्। अरू कुरा त यो घटनाक्रमले देखाइहाल्छ नि कुन ठाउँमा जान्छ देश। अनि यिनीहरूलाई नै भोलि कति जनताले गाली गर्छन् र जनताले यिनीहरूलाई कति समर्थन हुन्छ, कति विरोध हुन्छ, यो कुरा त घटनाक्रमबाट देखिहाल्छ। त्यस कारणले मैले फेरि तपाईँलाई एक लाइन दोहोऱ्याएर भन्छु, हामी यो देश बनाउनका निम्ति यो पार्टी निर्माण गरेको हो। यसको अगुवाई केपी शर्मा ओलीले ठिक ढङ्गले नै गरिरहनु भएको थियो, अब पनि ठिक ढङ्गले नै गर्नुहुन्छ। उहाँ कुनै विचलित हुने मान्छे होइन, उहाँ कुनै आवेग उत्तेजनामा आएर या लोकप्रियताका निम्ति अनि जेसुकै कुरामा सम्झौता गर्ने उहाँको त्यो प्रवृत्ति होइन। त्यो चिन्ता उहाँले व्यक्ति आफ्नो चिन्ता गर्नुभएको छैन, देशको चिन्ता उहाँले गर्नुभएको छ। र म के भन्छु त भन्दाखेरि आफ्ना सम्पूर्ण अनुभव, आफ्नो सम्पूर्ण शक्ति, जति तागत रहन्छ नि त्यो तागत यो राष्ट्रको मान बढाउन, इज्जत बढाउन, यो राष्ट्रलाई अगाडि बढाउन, नेपाली जनताको खुसियालीका लागि हामी हाम्रो सम्पूर्ण ऊर्जा र शक्ति लगाउँछौँ। हस्, धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा ओली समूहका नेता एवं पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।